अराजक सञ्जिता धमलालाई कारबाही गर। अराजक सञ्जिता धमलालाई कारबाही गर। स्वतन्त्र दिदीबहिनीहरू जुन चाहिँ हाम्रो मेयर हर्का साम्पाङ समर्थित स्वतन्त्र दिदीबहिनीहरू चाहिँ यसरी उजुरी हाल्ने भन्दै यहाँनिर इलाका प्रहरी कार्यालय धरानमा आउनु भएको छ उजुरी हाल्नको लागि। यसरी उनीहरू आएको भन्ने जानकारी आएको छ र धेरै दिदीबहिनीहरू आज आउनु भएको छ इलाका प्रहरी कार्यालय धरानमा र यसरी आइ पनि राख्नु भएको छ। पर पनि देख्न सक्नुहुन्छ यसरी आउँदै हुनुहुन्छ। यसरी निवेदन पनि लेख्दैछ, यो निवेदन यसरी लेख्दै हुनुहुन्छ यो ठाउँमा बाबुराम लेखापढी सेन्टरमा। के गरियो भन्ने विषयमा भन्नु होइन, त्यो पछि भन्यो नाराबाजी लाने हो, नाराबाजी कहिले गर्ने हो, ल गरौँ त नाराबाजी गरेन पर्यो, नाराबाजी गर्नुहोस्। त्यसपछि अहिले के के गर्यो त्यो जानकारी दिनु होला। अराजक सञ्जिता धमलालाई कारबाही गर। अराजक सञ्जिता धमलालाई कारबाही गर। पहाडबाट आउने विद्यार्थी दिदी बहिनीलाई सम्मान गर। पहाडबाट आउने विद्यार्थी दिदी बहिनीलाई सम्मान गर। सार्वजनिक ठाउँमा जथाभावी बोल्न पाइँदैन। गणतन्त्रको दुरुपयोगको चरम, यो के हो चरम सीमा पार गर्दैछ, यसलाई कारबाही गरौँ। गणतन्त्रको स्वतन्त्रताको दुरुपयोग हो यो, यसलाई कारबाही गरौँ। सञ्जिता धमलालाई कारबाही गरौँ। कसले जानकारी दिने, जानकारी दिनुहोस् त। विद्यार्थी एकता एक हो। विद्यार्थी एकता एक हो। धन्यवाद है। जानकारी दिनु सम्पूर्ण यहाँ उपस्थित पत्रकार दाजुभाइ दिदीबहिनीहरू सबको सम्पूर्णलाई चाहिँ के जानकारी गराउन चाहन्छु भने, जुन हिजोको नगरपालिकामा भएको जुन सञ्जिता धमला बहिनी र नगर प्रमुख ज्यूको चाहिँ तपाईँको वाद विवादमा चाहिँ उहाँले जुन अभिव्यक्ति राख्नु भएको थियो त्यो चाहिँ धराने जनताको चाहिँ एकदमै, यो चाहिँ तपाईँको अराजक, यो चाहिँ सीमा हद पार गरेको छ उहाँले। जुन चाहिँ धरानबाट आउने, धरानमा चाहिँ पहाडबाट आउने छोरीचेलीहरू चाहिँ एउटा यौन रात्रिकालीन चाहिँ पार्ट टाइम जब या त यौन धन्दामा संलग्न हुनुहुन्छ भनेर एउटा बिना प्रमाण चाहिँ बोल्नु भएको छ र प्रमाण पनि पेस गर्नु गरिराख्नु भएको छैन। यसको विरुद्धमा चाहिँ हामीले एउटा यो इलाकामा चाहिँ तपाईँको गाली गलौज मानहानि र बेइज्जतीको चाहिँ एउटा उजुरी दर्ता गरेको छौँ। यस अब यो उजुरी मार्फत चाहिँ उहाँलाई के जानकारी गराउन चाहन्छु भने, तपाईँको उहाँले सार्वजनिक रूपमा यदि यो उहाँले जे बोल्नु भएको छ त्यो तथ्य प्रमाण छैन भने उहाँले सार्वजनिक रूपमा आम सर्वसाधारणसँग माफी माग्नुपर्छ र माफी माग्नु हुँदैन भने हामी फर्दर यसमा प्रोसेसमा जानेछौँ के हुन्छ भनेर चाहिँ।
जस्तै यो सञ्जिता धमराले हिजो मेयरको कार्यकक्षमा बोलिएको होइन त, सार्वजनिक सुनवाईमा चाहिँ बोलिएको होला नि त, के हो सार्वजनिक सुनवाईको कार्यक्रममा चाहिँ बोलिएको होला, सञ्जिता धमराला बोलिएको छ, त्यसमा चाहिँ प्रत्यक्ष सबैले प्रमाणित देखिराख्नु भएको छ होइन। त्यहाँ चाहिँ मेन चाहिँ पारबाट आउने विद्यार्थीहरू चाहिँ धरानमा बसेर कलेज पढ्ने विद्यार्थी चाहिँ रातिको दिनको 10 बजीसम्म कलेज पढ्ने, रातिकालीन चाहिँ यौन धन्दामा पेसामा लागेको छ भनेर चाहिँ सञ्जिता धमराले भनेको छ होइन। यसमा चाहिँ प्रमाण प्रुफ चाहियो र यहाँ हाम्रो होल हामी धराने जनतादेखि लिएर पार हामी आम नेपाली दिदी बहिनीहरूमा महिलाहरूलाई एकदम यहाँ मानहानि भएको छ, आपत्तिजनक छ यो घोर विरुद्ध, यो चाहिँ हामीले सबैले उठाउनुपर्छ। किनभने मेरो पनि छोराछोरी कलेज पढ्दैछ होइन, हामी सबै पारबाट झरेकै हो यहाँनिर, त्यो सञ्जिता धमला कादी खाएको हो होइन। सबैभन्दा मेन चाहिँ हाम्रो कलेज पढ्ने नानीहरूलाई टार्गेट गरेर बोल्ने अधिकार कसले दियो र त्यो चाहिँ जसरी हुन्छ हाम्रो कलेजको सबै दिदीबहिनी नानीहरूको पनि मानहानि भएको छ र हाम्रो दिदीबहिनी हामी सबै आमाहरूलाई पनि यहाँ एकदम धेरै आपत्तिजनक भएको छ र पनि मानहानि केस उसले मानहानि गरेको छ, मानहानि केस हुनैपर्छ उसलाई जसरी हुन्छ उहाँ उसलाई चाहिँ नि नेपालीहरूलाई पनि यसमा चाहिँ दिमागमा चाहिँ अवसर परेको छ र हाम्रो नानीहरूलाई कलेज पढ्ने नानीहरूलाई पनि औलो ठहराउने अधिकार कसले दियो त्यसको प्रमाण प्रुफ चाहियो। जस्तै यो उजुरी चाहिँ हाल्नुभयो, जस्तै उजुरी हाल्नको लागि उसले सजाय हुनुपर्छ र पनि उसले जसरी हुन्छ माफ मागेपछि हुन्छ, माफ मागेपछि हुन्छ, त्यसो भए त तपाईँ किन उजुरी हाल्नु भयो त, सामान्य रूपमा तपाईँले माफ माग्दा भएन नि, किन उजुरी हाल्नु भयो तपाईँ? होइन, उजुरी हालिसकेपछि तपाईँहरूले कानुनी कारवाही गर्न खोज्नु भएको, के गर्न खोज्नु भएको? कानुनी कारवाही कानुनी कारवाही चाहनुहुन्छ भने तपाईँ किन इलाकामा आउनुभयो? माफी मगाउनु छ भने बोलाएर माफी मगाउन सक्नुहुन्थ्यो, किन इलाकामा आउनुभयो तपाईँ? इलाकामा आउनु भएर छ फेरि अनि माफीको लागि तपाईँहरू फेरि अब इलाकामा आउनु पर्नुहुन्छ त? तपाईँले सञ्जिता धमलाई प्रश्न गर्नु न, होइन माफीको लागि तपाईँहरू इलाकामै आउनु पर्दैन होला नि त, सबै नेपाली हाम्रो चेली बेटीको चाहिँ मान हाले सरकार जाने होइन, तपाईँहरूले दिदी बहिनी नै हो, बराबर हो, तपाईँहरू दिदी बहिनीले बोलाएर भेला गराएर के हो कसरी सोधीखोजी गर्दा पनि हुन्थ्यो होला। यदि तपाईँले कानुनी प्रोसेस नचाल्ने हो भने, कानुनी प्रोसेस चाल्ने हो भने त अनि अब जस्तै अब त्यसो भए तपाईँहरूले माफी मगाउनको लागि भने चाहिँ उजुरी दिनुभयो, कारवाहीको लागि उजुरी दिएको होइन, माफीको लागि मात्र उजुरी दिएको त, भोलिको छलफलले के निर्णय गर्छ होइन? त्यसमा चाहिँ अब हामीलाई यहाँ धरानको स्थानीय जो पनि महिला छोरी चेली हुनुहुन्छ उहाँले चित्त बुझ्दो उहाँले जवाफ दिनु भयो भने ठिकै छ, नभए त्यसभन्दा माथि हामी कुन तहसम्म चाहिँ कहाँसम्म जानुपर्ने हो यसको लागि हामी तयार छौँ। आज चाहिँ तपाईँहरूले कस्तो उजुरी दिनुभएको छ यहाँ इलाकामा उहाँलाई? आज चाहिँ हामीले यो जुन गाली गलौज बेइज्जती र मानहानि विरुद्धको उसमा चाहिँ उजुरी हालेको छ। अनि धरान चाहिँ पेसेलाई ठाउँ कसरी भयो, कहाँ छ पेसेलाई ठाउँ, कहाँ छ होटेलहरू, प्रमाण दिनु पर्यो हो भने धरानमा एउटा अराजक स्थिति हुन्छ। यो त हिजोको तपाईँहरू पत्रकारहरू खुद हुनुहुन्छ, त्यो उहाँले जुन अभिव्यक्तिहरू सुरुदेखि अन्त्यसम्म राख्नु भएको छ त्यो सरर पढेर हेर्नुहोस्। जनप्रतिनिधिकोले पनि घुस खाएको भनेर बिना प्रमाण बोलेर होइन प्रमाण पेस गर्नुहोस् भन्दा पनि प्रमाण देखाउनु हुँदैन, एउटा सङ्गीन होइन सङ्गीन विषयमा बोल्नु भएको छ, एउटा सार्वजनिक उसमा सार्वजनिक क्षेत्र सार्वजनिक स्थलमा चाहिँ त्यसरी बोल्न पाउँछ? यदि गणतन्त्र र म गणतान्त्रिक मुलुकमा छु लोकतान्त्रिक मुलुकमा छु मैले जे पनि बोल्न पाइन्छ भनेर यसको गलत अर्थमा चाहिँ उहाँले यसको दुरुपयोग गर्नुहुन्छ भने हामी चुप लागेर बस्दैनौँ है। अब
दर्शक मित्रहरु यति बेला हामी इलाका प्रहरी कार्यालय धरानमा छौ। केही दिन अगाडि सार्वजनिक सुनवाईमा सञ्चिता धमलाले धरानमा पहाडबाट झरिएका महिला दिदीबहिनीहरु जो पढ्न आउँछ उनीहरु यौन धन्दामा लागेको भन्ने विषय लिएर दर्शक मित्रहरू